हामीले पूर्वको भाका पनि प्रस्तुत गरिरहेका छौँ, पश्चिमको भाका पनि प्रस्तुत गरिरहेका छौँ। न्युसरलाई म सोध्न चाहन्छु, तपाईँ काठमाडौँको हुनुहुन्छ, काठमाडौँको त्यस्तो कुनै लोक सङ्गीत छैन? लोकगीतको वास्तवमा नेवारहरू एकदम धनी पनि हो। जस्तै तपाईँले पहिले पहिले अब मालश्री सुन्नुहुन्छ होइन रेडियोमा, होइन त्यो नेवारहरूकै हो होइन। वसन्तमा फेरि वसन्तको धुन बज्छन्, अनि हाम्रो बिहान चाहिँ ब्याचुली भन्छन् होइन, बिहान मात्रै गाउने एकदमै त्यस्तो म्युजिक पनि छन् हाम्रोमा। केही सानो टुक्रा सुनिदिउन, काठमाडौँको प्रायः सो मान्छेलाई यो यहाँ हुर्केकोहरूलाई सबैले यो गीत आउँछ आउँछ। तर आसिफ तिमी पनि त काठमाडौँकै लोकल हो नि त, जिता न भच्चा भच्चा भयो मलाई काका। म स्पेसली यो इन्दिराको लागि गाउँदैछु। राजमतीको माती जिके वसा पिरती हाय बिउ राजमती छ, राजमतीको माती जिके वसा पिरती हाय बिउ राजमती छ, राजमती म बिल धसा काशी वन्नी तेल राजमती चा, राजमती मोबिल धासा काशी वन्नी तेल बुबा हाय बिउ राजमती चा, हाय बिउ इंदिरा मती चा। मेरो सङ्गीतको दाबीहरू स्ट्यान्डिङ ओभेसन पाएको छु मैले, वाह वाह, थ्याङ्क यू भेरी मच।